नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले सिम्पल तरिकाले रायोको साग बनाउने रेसिपी लिएर आएकी छु। आई होप हजुरहरूलाई मन पर्ने छ। मैले रायोको साग यहाँ पखाल्दै छु। एकदम राम्रोसँग पकाउनुपर्छ। रायोको सागलाई चाहिँ 3-4 चोटि राम्रोसँग पानीले पखाल्नुपर्छ। त्यसपछि यो एकदम साफ हुन्छ। मैले पखालिसकेको छु, एकदम साफ छ है। सफा पानीले पखालिसकेको छु। सागलाई सानो सानो पिस गरेर काट्दैछु। मैले काटिसकेकी छु। अब यसलाई पकाउने रेडी गर्दैछु। टमाटर 4वटा लिएको छु। अब यसलाई सानो सानो पिस गरेर काट्दैछु। काटिसकेको टमाटरलाई बाउलमा खनाउँदैछु। अब लसुनलाई केलाएर चाहिँ सिलौटामा पिस्नुपर्छ। यसरी मैले सानो सानो पिस गरेर सिलौटामा पिस्दैछु। यहाँ टमाटर र लसुन चाहिँ रेडी भइसकेको छ। 4वटा सुकेको खुर्सानी लिँदैछु। सागसँगै पकाउनको लागि मैले थोरै तेल लिएकी छु, आवश्यकता मात्रामा। अनि जिरा, पिसेको लसुन, टमाटर काटेको, खुर्सानी 4वटा सुकेको, थोरै मात्रामा बेसार, अनि नुन आधा चम्चा, थोरै आवश्यकता अनुसार टिमुरको पाउडर लिएकी छु। अब म चाहिँ साग बनाउनको लागि रेडी हुँदैछु। एकैछिन कराईलाई तताउनुपर्छ। मैले त्यही भएर तताउँदैछु। कराई तातिसकेको छ। अब म यसमा तेल हाल्दैछु। तेललाई चाहिँ यो कराईको चारैतिर चाहिँ यसरी हल्लाएर फिजाउनुपर्छ। कराई तातिसकेको छ। अब यसमा म जिरा राख्दैछु। जिरालाई चाहिँ गोल्डन ब्राउन नभएसम्म चाहिँ तेलमा भुट्नुपर्छ। लसुनलाई जिरासँगै राख्नुपर्छ। त्यसपछि सुकेको खुर्सानीलाई पनि राख्नुपर्छ। अनि बिस्तारै चलाउनुपर्छ। यसरी नै अब यो लसुनलाई पनि गोल्डन ब्राउन हुन दिनुपर्छ। अब बेसारलाई हाल्नुपर्छ। लसुन गोल्डन ब्राउन भइसकेको छ। अब यसमा टमाटरलाई राख्नुपर्छ। टमाटरलाई अलिकति राम्रोसँग पाक्ने गरेर पकाउनुपर्छ। टमाटर राम्ररी पाकिसकेको छ। अब टिमुरको धुलोलाई राखेर राम्ररी चलाउनुपर्छ। यसरी टमाटर पाकिसकेपछि अब रायोको सागलाई टमाटरसँगै मजाले पकाउनुपर्छ। अब आवश्यकता अनुसार नुनलाई राख्नुपर्छ। त्यसपछि राम्ररी चलाउनुपर्छ। रायोको साग पाकिसकेको छ। अब यसलाई चाहिँ म प्लेटमा खनाउँदैछु। रायोको साग एकदमै खानको लागि रेडी भइसकेको छ। यो चाहिँ नर्मल्ली 2 देखि 3 मिनेटसम्म पकाउँदाखेरि एकदमै मिठो टेस्ट आउँछ। सागलाई नयाँ टेस्ट दिनको लागि माथिबाट थोरै चाट मसला पनि राख्न सकिन्छ। यसको टेस्ट चाहिँ एकदम युनिक टाइपको हुन्छ।
यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।